हलो जति खाने हामी उसको कोदालो गरी खाने हामी चाहिँ बनिबुतो गरी खाने मान्छेलाई रुवा पाछी नै बनायो हो सारा चीज देखेर देखाइदिनु भयो नगरको विकास देखाउनु सारा चीज देखाउनु भयो उहाँले सारा चीज जो चिजमा नै जो जुनै अभियानमा पनि पछि त हट्नु भएको छैन नि उहाँले सदा चाहिँ नि आज पनि हाम्रो यो डिभाइडरमा हामी वृक्ष अर्थात् सयपत्री रोप्ने कार्य भइरहेको छ हाम्रो यो औजारहरू गाडिएको अवस्थामा छ यहाँ औजारहरू गाडिएको अवस्थामा छ यहाँ र हाम्रो दिदीहरू भाइहरू यसरी यहाँ काम गरिराख्नु भएको त्यस चाहिँ म यहाँलाई देखाइरहेको छु पक्कै पनि अत्यन्तै हाम्रो अरू ग्रुपहरू पर फाँड्दै हुनुहुन्छ र अरू ग्रुपहरूले चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ यसरी हाम्रो चाहिँ अहिले यहाँ धरानमा सयपत्री रोप्ने कार्य भइरहेछ है साथीहरू पानी बाँड्नेले पानी बाँडिरहेको हुन्छ काम गर्नेले काम गरिरहेको हुन्छ है साथीहरू यस्तो छ धरानको पछिल्लो अवस्था हाम्रो धेर तल नखन्नु अरे ए तल नखन्नुहोस् है त्यो गाडीले हिर्काइ पठाउँछ क्या फुलहरू यहाँ चाहिँ अहिले हाम्रो खाल्डा खनिएको छ अब यहाँ अलि यहाँ यो ग्रुपहरूले खाल्डा खन्दै बिचबिचमा फुल रोप्दै गएको छ र अब यहाँ चाहिँ यसरी फुल पनि रोपिएको छ फुल्न पनि थालिसकेको छ यो कालो चाहिँ मल माटो रहेको छ भने अर्को ग्रुप चाहिँ हेर्नु साथीहरू यो हाम्रो औजार यो चाहिँ औजार रहेको छ हाम्रो खन्ती जम्पल ओहो यहाँ छ अरू ग्रुपहरू के भन्नुपर्ने छ यहाँ सोध्नु है भन्नुपर्ने छ विशेष तपाईँ क्यामेरा राखेर कहिले काहीँ यसो खनिदिए हुन्थ्यो भन्ने मेरो इच्छा त आमा के खनिदिनु पर्ने हामीले डोप बोकेर मात्रै हुँदैन नि त ए यसरी काम गर्नुपर्छ उहाँले जस्तो ऊ हेर्नुहोस् ल यहाँ सिलाम सागमा पनि यो चाहिँ यसको चाहिँ विशेषता के अरे दिदी यो त हाम्रो लिम्बूहरूको चाहिँ के भन्छ हौ सिलाम सागमा भनेको चाहिँ मर्ने बाटो मृत्युको बाटो छिर्ने भन्छ त्यही हो राम्रो कुराको सुरुवात हुनु ल सन्डे होइन हाम्रो चेलीले दिनुभएको छ अब यसलाई मलाई सम्मान गरेर अब झन् उच्च सम्मानको साथ राख्नुपर्छ होइन आज मेरो युनिफर्ममा यही हुन्छ आज आजदेखि यो हुन्छ भने आज अफिस जाँदाखेरि मैले छोडेको पनि छैन नि त अरू बेला हो सही कुरा होइन ल सो आज यो चेन्ज गर्नु पऱ्यो है ल हाम्रो थुप्रै दिइसक्नु भयो कि क्या तपाईँले धन्यवाद सबभन्दा ठुलो यही छ धन्यवाद उहाँलाई त्यही तरिकाले दिनुपर्छ अहिले हामी चाहिँ त्यहाँ काम थियो हाम्रो चाहिँ भाइ बुहारी अस्ति चेक दिनु पर्ने फर्स्टमा थियो अनि हिजो चिन्ता बसाउने कुरा चिन्ता बसाउनु हुनाले हिजो हामी बुङ्छौँ
एकदम देशभक्त देशभक्ति खालका मान्छे मान्छेले जे जे भन्ने पनि देशभक्ति खालका मान्छे यसै खालको चाहिँ तस्विजना मान्छे आयो भने त्यो छिटै बन्छ अब यो भ्रष्ट भएको देशलाई केही बनाउने युवाहरू यस्तै हो तफार्ने युवाहरूले गर्ने हो यस्तो छ म चाहिँ ठुलो क्यारे उसको नि फ्याक्ट्री खोल्दिएँ भनेर नियम चाहिँ बनायो त्यो कागज बनाएर प्रयोग कहिले जस्तै अहिले चाहिँ सबैभन्दा राम्रो संविधान विश्वमा सबैभन्दा राम्रो संविधान नेपालमा खै त त्यो के त्यहाँ संविधानमा त यति राम्रो छ होइन यति राम्रो छ त्यो कागजमा लिएर कागजले काम दियो दिएन अनि उहाँले के गर्नु पनि होइन यो कागजले काम दिँदैन रहेछ स्वयं आफै घटेर चाहिँ राजाले काम गरेर देखाउने पो त संविधान लेखेर पछि लेख्दै जाउँ न त्यो नेताले भाषण गर्दा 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 स्विजरल्यान्ड र अमेरिका अमेरिका जापानमा भाषण गर्दा गर्दा सबै पार्टीको भाषण गर्दा टाउको जुन हलो जति खाने हामी कोदालो गरी खाने हामी चाहिँ बनिबुतो गरी खाने मान्छेलाई रुवापाछी नै बनायो जापान र स्विजरल्यान्ड बनाइदिएको दिमागमा दिमागमा जापान जुन नेता आउँछ अब ठिक परिहाल्छ एउटा के त्यो उसले पो भन्छ लसुन ल बाँडेको बाँडेको म यस्तो यस्तो लो है हजुर तपाईँ जनप्रति भएपछि हाम्रो यहाँनिर पुल छैन यहाँनिर बाटो छैन ल ल ल ल ल ल ल छैन छैन ल ल ल ठेक्का उहाँबाट फेरि त्यो निकासा पनि भयो भने पनि ठेकदार माध्यमबाट निकासा भयो अहिले 10 लाखदेखि माथि चाहिँ ठेक्काबाट गर्नुपर्छ श्रमदान गर्नु हुँदैन ठेक्काबाटमै लगाउनुपर्छ कानुन बनायो त्यस्तो अनि त्यो कानुनले काम दियो अब ठेकदार पनि उही अब उही पार्टीको हुन्छ कतातिर हुन्छ के हुन्छ त्यो पार्टी सिस्टम चलेर यो साल भ्याइएन त्यहाँ बजेट पो थप्नु पर्यो फेरि बजेट थपेको छ थपेको छ काम चाहिँ बन्द त्यस्तो पनि देखिनुमा आयो अनि उहाँहरूले चाहिँ स्वयं आफैले काम गरेको आफैले यो कागज बनाइरहनुभन्दा त बरु काम गरेर चाहिँ संसारलाई काम देखाइदिउँ भने उहाँको चाहिँ सबैभन्दा राम्रो चिज चाहिँ त्यो देखेर तपाईँले यसरी भन्दै गर्दा यति राम्रो भन्दै गर्दा चौतर्फी विरोध छ नि त उहाँको उहाँलाई त घेराबन्दी छ नि त राम्रो मान्छेलाई कहिले पनि राम्रो मान्छेलाई अगाडि बढ्नु दिँदैन कारण के छ भनेदेखिलाई मैले अहिले थोरै भनिहालेँ कारण के छ मेरो चाहिँ अब यही हराउँछ म ठेक्का लगाउँथेँ म पनि पार्टीको मान्छे हो मैले पनि खर्च गरेको छु पार्टीमा ठेक्का लगाउँथेँ उक्सिन्थेँ यो जुन यो जनता जति त हामी त के रहेछौँ भनेदेखिलाई हामीसँग ज्ञान छैन लु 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 यसो है ह स स स स भन यसो हो हो भन यो मासु र काम छैन हजुर काम छैन त्यो खाइन्जेल मात्रै होला यसो हाम्रो काम छैन काम नपछि एक छाक भए पनि त खानु पाइयो एक छाक खानु पाइयो कसैले 500 अब त्यो भोलि ल है साथीभाइ हो भोलि बिहान चाहिँ यो के गर्ने अब हाम्रै पार्टी यो पार्टीमा चाहिँ भोट हाल्नुपर्छ होला है साथी हो भनौँ 5500 रुपियाँ लो भनौँ 5500 रुपियाँ छ्यापै पारेपछि त्यही पार्टीमा भोट हाल्छ यो भोटमा मैले यो केमा प्रयोग गरेँ मलाई थाहा भएन उसलाई मेरो ज्ञानै छैन भौतिक ज्ञानै छैन भनेदेखिलाई मलाई कहाँ थाहा हुन्छ त के हो भोट लाउने भनेको छ चुनावमा जाने भने चाहिँ गएर फ्याट्यो भोट हाल यो भोटले मेरो भोटले के गर्यो भने मलाई नै थाहा छैन थाहा छैन सिर्फ मैले बेलुका यो खाएको छु मासु पनि खाएको छु अब त्यतिकै डुलिँदै 500 रुपियाँ पनि पाएको छु भोलि बेलुकाको पनि त भयो नि सबैभन्दा हामीसँग के छ भने सबैभन्दा कमजोरी चाहिँ हाम्रो नेपालमा चेतना बौद्धिक ज्ञानै हामीसँग चेतनै छैन क्या चेतनै छैन हामीसँग जुन राष्ट्रमा बेसी पढेको छ जुन राष्ट्र शिक्षित छ त्यो राष्ट्र सबैभन्दा अगाडि छ अनुसन्धान गरेको अब जस्तै अमेरिका अब सबै राष्ट्रको मान्छे त्यहाँ विद्वान जति हाम्रो नेपालको टाक्नु त्यहाँ इन्जिनियर पढाउने हाम्रो नेपाली नै छ भनेपछि धराने जनताले चाहिँ सही ठाउँमा भोट हाले सही ठाउँमा धराने जनतालाई चाहिँ मुरी मुरी धन्यवाद फेरिको इलेक्सन पर त्यस्तो पराउने म हामी टाढा छौँ
फेरि त्यस्तो पर्यो नि हामी पनि यहाँ आइपुग्ने एकदम बाध्यता नै छ यो धन्यवाद तपाईले दिदै गर्दा हैन धराने जनता भाग्यमानी हुन् कि धराने जनता भाग्यमानी हो यो तल्लो भेग धराने जनता भाग्यमानी हुन् हर्क साम्पाङ नमुना हुन् नमुना के एउटा नमुना भनेपछि पछिल्लो समय चाहिँ हर्क साम्पाङले धरानलाई उत्पादनमा लानु पर्छ साबुन फ्याक्ट्री बेसार फ्याक्ट्री खोल्नु हुन्छ एकदम राम्रो चीज यसलाई के भन्नुहुन्छ तपाईले एकदम राम्रो चीज अब बेसार नेपालको बेसार बेसार भनेको त्यो सबैभन्दा स्वास्थ्यको लागि रहेछ हामी चाहिँ अब हामी हिसाब बौद्धिक ज्ञान छैन अनि त्यो बेसार चाहिँ के छ भने हाम्रो शरीरको लागि तपाईको काँचै बेसार खानुस् हैन हरेकको यो हाम्रो खुन चल्छ नि खुन सञ्चालन हुन्छ नि त्यो बेसार त्यो रङको आधार चाहिँ लगाइँदो रहेछ तर त्यो के रहेछ भनेदेखिलाई हजुरको यो ब्लडका खुन सफा गर्ने त सबैभन्दा क्षमता त्यसको बेसारको रहेछ भन्ने चाहिँ अनुसन्धानले पत्ता लाग्यो हामी चाहिँ पहिला त के थियो भने रङको उसमा प्रयोग गर्थ्यौँ रङ भनेर प्रयोग गर्थ्यौँ राम्रो पाराले तर त्यो पुर्खाले के स्वास्थ्यको लागि पनि त्यति नै धेरै स्वास्थ्यको लागि एकदमै राम्रो भनेपछि माया धरान साबुन पनि बनाउने कुरा छ नामै काफी छ माया धराने धरानको जनता नै भाग्यमान धरानको मायै राम्रो भनेर चाहिँ हजुर अब धेरै छ होइन मेरो शुभ नाम शक्तबहादुर राई अलिकति यहाँ हामी टुङ्ग्याउँछौँ केही भन्न मन लागेको छ धरानको बारेमा अथवा हर्क साम्पाङले केही गरिरहनु भएको छ यो बारेमा केही भन्न मन छ अन्तिममा अब जे गर्नुभयो अझै यसो बढेर जाओस् यहाँ सबैको सहमति उहाँमाथि जाओस् यस्तै युवाहरू अलिक धेरै चाहिँ प्रोडक्सन होस् भन्ने चाहन्छु त्यही सपना हजुर मेरो सपना अब त्यही छ यहाँहरूले मद्दत दिइराख्नु पर्छ यस्ता खालको मान्छे अरू पनि उत्पादन हुनु पर्यो अरूले जे जे भन्दैछ त्यो भनाइमा नसुनिकन आफ्नो लगनशील तपाईँहरूले आफै अब पछि लगाइरहनु भएको छ उहाँ लागिरहनु भएको छ त्यस कारणले हाम्रो तर्फबाट धेरै मरी मरिसकेको खाना मान्छ धेरै खुसी छु अब पछि गर्नुपर्ने कोही छ भने अरू त्यति बेला हामी फेरि कर्म बन्द गर्नु उहाँहरूले सघाउँछौँ हर्क साम्पाङलाई तरारावासीको पनि सहयोग हुन्छ धरानमा के भयो भने त्यहाँ त कति हुन्छ हुन्छ भोलि पर्सि केही संसदको चुनाव भएको त्यति बेला थाहा हुन्छ नि अहिले त अब भनौँ न माथि नै हो नगरमा मात्रै छ अहिले त होइन धरानमा मात्रै छ पछि हो भने चाहिँ सहयोग हुन्छ तर तपाईँ अलिकति हुन त तरारावासी हुनुहुन्छ तपाईँलाई त्यो कुरा यो प्रश्न सान्दर्भिक होला नहोला होइन धरानले अझै पनि एकचोटि मेयरमै निर्वाचित गर्नुपर्छ अथवा धराने जनताले गर्नुपर्छ कि अलिकति माथि पठाउनुपर्छ के लाग्छ तपाईँलाई हर्क साम्पाङलाई बिचमा कहाँ चाहिँ नाम त्यो कसैले भनेर मात्रै छैन 84 सालमा माथि नै अगाडि नै पठाउनुपर्छ यहाँनिर 5 वर्षभित्र उहाँले नमुना गरिसक्नुहुन्छ होइन धरान नमुना बनाइसक्नुहुन्छ 5 वर्षपछि 84 सालमा माथि नै पठाउनु पर्छ त्यसो हुँदा तपाईँलाई म सही म आइहाल्छु म आउँछु सिधै आउँछु हो भनेपछि 84 जनताले के भन्दैछन् भने अब 84 होइन अर्को कार्यकाल पनि यहाँ राख्नुपर्छ 84 भन्दा यता चाहिँ हाम्रो जुन योजनाहरू छन् ती परिपूर्ति हुँदैनन् ती योजनाहरू अधुरै हुन्छन् भन्छन् क्या पाँच वर्षभित्र उहाँले नमुना देखाइसक बाटो खनिसक्नु हो क्या बाटो हिँड्ने बाटो चाहिँ अब यो जङ्गलमा हिँडिन्छ नि जङ्गल चाहिँ फाँडेर चाहिँ बाटो सर्लक्क परेर त्यो बाटोमा त म पनि त हिँड्नु सकेँ म हिँडिनँ यो उहाँले बाटो गोरेटो बनाइदिइसक्नु भयो अनि उहाँले गोरेटो बनाइदिइसक्नु भएपछि त यो हाइवेमा कहिले त गोरेटोदेखि घोडेटो भने चाहिँ अबको इलेक्सनमा चाहिँ घोडेटोमा उहाँलाई चाहिँ यो बाटो पनि बनाइदिनुहोस् है भनेर त्यतातिर खेल्यो भने त्यो घोडेटो पनि बनाउँदै जानुहुन्छ घोडेटो बनिसकेपछि घोडेटो भनेपछि मान्छे नि गाई नि गोरेटो घोडा नि घोरेटो घोरेटो बनाइसकेपछि अनि पर्सि लगेर हाइवे उहाँले त्यो घोरेटो कोर्नु बित्तिकै हाइवे कोर्दै लिएर जानुहुन्छ है यो राष्ट्र कसरी बनाउने र यो राष्ट्रलाई कसरी सुरक्षा गर्ने उहाँहरूको जिम्मेवारी दिनु सकियो भने हामी सबै नेपाली भाग्यमानी अझ अलिकति कुरा सकिएन हजुर कुरा के रह्यो भने हर्क साम्पाङ आफू महत्वाकाङ्क्षी हुन्छ नि त्यो हामी देख्दैनौँ पटक्कै देख्दैनौँ 5 रुपियाँ भ्रष्टाचार मैले गरेको थाहा पनि ल्याउनुहोस् म कारवाही भोग्न तयारी छु भन्नु छ तर किन अरू हाम्रा नेतृत्व पङ्क्तिहरू चुके किन हर्क साम्पाङ जस्तो हुन सकेन भनिदिनुहोस् न आज जनता जान्न चाहन्छ अब त्यो कागजमा लेख्नु भन्नेहरू जति हुनुहुन्छ नि कागजमा लेख्नु भन्नेहरू कागजमा यो कामै गरिरहनु पर्दैन यो बासी 2 दिने जिन्दगी मज गर्नुपर्छ नि
त्यसो त कागजमा नभएको करोडौं करोडौंको धरानमा संरचनाहरू खडा भइसक्यो खडा भइसक्यो जस्तै माया धरानै भयो साबुन फ्याक्ट्री भयो अब खानेपानीका संरचनाहरू भए खानेपानी दाताले ज्यानै बाजी मारेर खानेपानी थोरै दिनु भए पनि अब पुरै त पुर्याउन सक्नु भएको छैन थोरै दिनु भए त नमुना झार्नु भयो नि त झार्नु भएन थोरै दिनु भए पनि धरानको जनतालाई त राहत त छ नि ठिक छैन भन्नु त त्यसो त वर्षमा हजार घर बढ्छन् अरे खाने पानीको आपूर्ति त अझ बढी भयो तर न्यून भएर आएको छ अर्को सम्पा आइसकेछ भन्ने भर्खरै हाम्रो खाने पानी व्यवस्थापन बोर्डका कर्मचारी भन्नुभयो मलाई हो त्यसैले अब बढ्नु पर्नेमा चाहिँ घट्यो अरे क्या अब खाने पानी घट्दै बढ्दाखेरि त अब बढ्छ नि त हो घरधुरी बढ्दाखेरि खाने पानी झन् बढ्नु पर्ने तर उहाँले चाहिँ नमुना बाटो देखाइदिएपछि यहाँबाट आउँदो रहेछ यहाँबाट आउँदो रहेछ अब उहाँबाट बम के अरे सुनकोसीबाट चाहिँ तानेर ल्याउन सक्नुभयो भने राज्यले बजेट हालिदिएर तानेर ल्याउन सक्नु त्यो त छँदैछ त्यो त्यो चाहिँ दीर्घकालीन हो 98 दिनमा कोकादेखि 45 किलोमिटर ल्याएको पनि तपाईँले सुन्नुभयो एकदम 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 देखेको मैले त आँखाले त्यो विश्व रेकर्ड पनि राख्यो त्यसले काम गरेको नै देखेँ अहिले आँखाले थपकिने आँखाले देख्नु बित्तिकै थपकिने झरेर थपकिन के अरे यस्तो मान्छे चाहिँ हाम्रो चाहिँ जन्मिनु पर्ने कागजमा लेखेर भाषण ठोक्ने होइन यो चाहिँ पसिना के अरे बगाउने र सही निर्देशन दिने मान्छे चाहिँ भेटियो र देखियो भने चाहिँ आज त आँखाले प्रस्तै देखियो भने हतार रोकेर झरेर चाहिँ दर्शन गरेको हाम्रो अलिक टाढो सफर छ हेर्नुहोस् तपाईँ यहाँ श्रमदाताहरू देख्न सक्नुहुन्छ स्वस्फूर्त रूपमा पाँचै पैसा उहाँले चाहिँ उहाँले नलिकन आज मात्रै नै आज 16 महिना 16 महिना पुगिसक्यो यो चान्सुने कुरा होइन चान्सुनेको होइन कुरा होइन अलिकति अब त्यही हो यहाँको के अरे धरानको जनता धेरै भाग्यमानी धरान बनाउने के अरे मेन लिडर भेट्नुभयो हामी बाघी म र परबाट हामी परबाट आएर ढोगिदिएर मात्रै हिँड्नु अब हाम्रो पनि टिम त आएको छ आउनु चाहिँ एकखेप त आएको थियो गाइडबाट पनि ठिक छ होइन हामी धेरै टाढोले चाहिँ हाम्रो त्यो सम्भव नभएर देखेर मात्रै ढोगेर मात्रै हिँडौँ है दादा भनेर ठ्याक्कै गाडी रोक्यो ठ्याक्कै भेटिहाल्नु भेटिएर चाहिँ उहाँ दत्त सरलाई हिजो ढोगिदिएँ अहिले भेटा अहिले पनि ढोगिदिएँ किनभने तपाईँ चाहिँ यहाँहरूको यहाँ यो गाई के अरे धरानको चाहिँ नमुनाहरू है नमुना क्या नमुना हस् तपाईँको अत्यन्तै महत्त्वपूर्ण समय हामीले खर्चिदिउँ होइन माफ गर्नुहोला धेरै मेरो नाम महलसेर हो मनसेर महलसेर हामीले भनाइराख्यौँ धेरै धेरै धन्यवाद कहाँबाट अरे तपाईँ चाहिँ म एक्चुअली मेरो घर चाहिँ तर र 17 इटारी 17 हजुर हजुर यहाँ तराराई पर्छ है हजुर हजुर मेरो ससुराल धरानाथ यहाँ हो ए मेरो सानै कुटा छ यहाँ नै भनौँ न जमिन छ ए अनि अहिले सेवा चाहिँ मेरो भारतीय गोर्खा गोर्खामा हुनुहुन्छ एक महिनाको छुट्टी आएको थिएँ हजुर यो छुट्टीको क्रममा चाहिँ म जहिले पनि हाम्रो गोर्खासँग एयर रेगुलेसन हाम्रो धरानको विकास सम्बन्धी जहिले पनि देख्छु त्यो चिज मलाई एकदम राम्रो छ म जहिले पनि इन्भल्भ हुने कोसिस गर्छु भने आज त मेरो लगभग छुट्टी जानेको छुट्टी सकिने समय छ हजुर आजको चाहिँ हेर्छु कहाँ छ श्रम चलिरहेछ त्यहाँ चाहिँ सूर्य भयो भेट गर्छु भनेर आज आएको थिएँ आज मेरो अन्तिम श्रम हो आज मनले गर्दैछु फेरि 2-3 महिनापछि अवश्य आउनेछु तपाईँहरूलाई भेट्नेछु पक्कै पनि कस्तो लागेर छ तपाईँ यसरी श्रम गर्नु पाउँदाखेरि होइन हुनु त कस्तो लाग्ने भन्दाखेरि यस्तो हो पल्टनमा हामी यस्तै हुन्छौँ है हो तर यहाँको सेम त्यहीँको अनुभव छ एक त हाम्रो नगर हो नि त यो हो जसरी भन्नु हामीले नै हाम्रै समृद्धि हाम्रो विकासको लागि हो नि त हामीले मन तन एकदम जोस जाँगर लागेर हाम्रो विकासको लागि भनेर खुसीको साथ गर्नुपर्छ हो खुसी हर्ष उसलाई चाहन्छ एकदम एकदम खुसी हुनुहुन्छ भनेपछि होइन जस्तै यो अभियानहरू यहाँले सामाजिक सञ्जालमा हेरिरहँदा तपाईँले भन्नुभयो कहिले जाउँ भनेर त्यस्तो खुल्दुली भइरहेको छ तपाईँलाई अब मेरो अब धेर छैन है छुट्टी जाने टाइम जान्छु उहाँ जान्छु आज एक महिना मात्रै हुँदैछ ओहो आज काम चलिरहेछ मेरो 2-3 महिनापछि त मेरो छुट्टी भइहाल्छ फेरि जान्छु यो श्रम अभियान इन्भल्भ हुन्छु भने मलाई एकदम खुल्दुली भइरहेको छ खुल्दुली भइरहेको थियो जस्तै उहाँले गरिराख्नु भएको यो अभियान होइन उहाँको यो एउटा श्रमको क्रान्ति उहाँले ल्याउनु भएको छ है उहाँ चाहिँ कागजमा भन्दा भाषणमा भन्दा एक्सनमा उत्रिनुहुन्छ यो चाहिँ सोच उहाँको कस्तो लाग्छ व्यक्तिगत यहाँलाई त एकदम सायद मेरो खेलले त संसारको उत्कृष्ट सोच जस्तो लाग्छ हो किनकि उहाँले त गरेर नि देखाउनु भएको छ नि त मान्छेले कसले बोल्छ मात्रै होइन उहाँले त गरेर देखाउनु भएको छ नि त मान्छेलाई विश्वास नलाग्छ उसले बोल्छ मात्रै गर्दैन भनेर तर किनकि उहाँले सात सिकै गरेर लेखाउनु भएको छ
जो बोल्नुहुन्छ गरिरहेको छ अहिले सम्म यहाँ भएन भने प्रुफ देखिरहेको छ अहिले अहिले यो नि त एउटा सोचै थियो उहाँले भन्नुभएको थियो अहिले गरि नै राख्छौँ यो हो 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 साथमा हामी यही हो होइन जस उहाँ बोल्नु पनि हुन्छ गर्नु पनि हुन्छ होइन गरि पनि राख्नु भएको छ यदि अब अब अरूले चाहिँ हामीलाई स्विजरल्यान्ड बनाइदिन्छु के समथिङ बनाइदिन्छु भन्छ होइन तर उनीहरू भाषणमै मात्रै सीमित छन् त्यो चाहिँ म होइन यस्तो भन्न चाहन्छु सायद उहाँहरूले कोही कोहीले बनाउनु भयो होला होइन गराउनु भयो होला त्यति साह्रो उहाँले गरेन त भन्दिनँ तर त्यति साह्रो त यहाँले जस्तो चाहिँ देखेको पनि छैन मैले त यहाँको चाहिँ हामी साथमै छौँ एकदम कसरी प्रत्यक्ष रूपमा देखेको छौँ होइन त्यही गरेर हामी पनि साथमा छौँ त्यति हुँदाखेरि चाहिँ म ग्यारेन्टीको साथ भन्छु यहाँले चाहिँ एकदम गरिरहनु भएको छ उहाँहरू अरूको चाहिँ उहाँ उपस्थित भएको पनि छुइनँ उहाँहरू त त्यसरी गरेँ भने अनुसार देखेको पनि छुइनँ मैले तर गर्नुहुन्छ होला उहाँहरूले पनि त्यो आफ्नो जग्गामा छ होइन तर यहाँको चाहिँ एकदम प्रत्यक्ष छौँ है म दुई छुट्टी तिन छुट्टी भयो आउँदाखेरि मैले भारतीय गोर्खा पहिले भनिएर हजुर सेवागत छु अहिले लगभग मेरो सेवाकाल 12-13 साल भयो होइन 12-13 साल भइसक्नु भएको छ अहिले दुई तिन छुट्टीमा आएँ सुरुदेखि नै यहाँ जबसम्म मेयर पदमा उयो हुनुभयो होइन हजुर हजुर म एकदमै धरान विकासको लागि लागिराख्नु भएको थियो म पनि साथसाथमा जहिले छुट्टी आउँदा कहिले जाउँ कहिले जाउँ कहिले जाउँ भने हुन्थ्यो होला हेरिरहन्छु मेरो साथीहरूलाई पनि म एकदम भनि नै रहन्छु कि हेर निहाल्न थाल्नुभयो हर्क साम्पाङले नजिकबाट म त यहाँ अहिले सुरुदेखि नै हजुर किनकि एक्चुअली म मेरो धरान आठ ससुराली हो हजुर मेरो पनि अब भनौँ न यहीँ बसोबासै जस्तो मेरो पनि सानो टुक्का जमिन छ यहाँ मैले भने म धरान पहिल्यैबाट नै हो मेरो बसोबास पनि पहिल्यैबाट काकाहरू यहीँ हुनुहुन्छ होइन उहाँलाई पहिल्यैबाट भन्छु किनकि उहाँको कामलाई हामीले त हेर्ने हो नि त होइन कि उहाँले त नराम्रो काम त केही पनि अँगाल्नु भएको छैन नि त सबै राम्रो काम अँगाल्नु भएको छ नि त मेरो ख्यालले यो सोच हुन्छ आफ्नो आफ्नो सोच होइन मान्छेहरू सोच हुन्छ हुन्छ तर मेरो सोचमा त त्यही लाग्छ त्यही कारण म चाहिँ एकदम उहाँलाई अँगालेर हेर्छु निहालेरै पनि हेर्छु मैले निहालेकै नि हो सुरैबाट हो भनेपछि उहाँको यति धेरै प्रशंसा तपाईँले गर्दैछ अनुभव तपाईँले गर्नुहुन्छ चेन्ज बाटो त धेरै गरेको छ नि हजुर चेन्ज त गरिएको छ नि पहिले कस्तो थियो यही बाटो हजुर यो यही हेर्नुहोस् यहाँ हुनु त अब हाम्रो सिमाना कहाँसम्म कहाँसम्म यस्तो बिमारी धेरै कुरा जाला होइन यहाँ अलिकति अहिले त रेखदेखमा छ नि त होइन सर यहाँदेखि अलिकति रेखदेखमा थियो यही बाटो हेर्नुहोस् कस्तो भएर गयो त्यहाँदेखि तलतिर अनुभव गर्न सक्नुहुन्छ कस्तो भयो हुनु त त्यो पनि हाम्रै नगर हो त्यसकै एउटा एक हिस्सा हो जो पनि हो हाम्रै तर एउटा निगरानी हुन्छ नि त आफ्नो आफ्नो अन्डरमा हुन्छ नि त होइन त्यो गर्दाखेरि यहाँ एउटा हेरेर हजुरले अवलोकन गर्न सक्नुहुन्छ तुलना गर्न सक्नुहुन्छ है सर यति डिफ्रेन्ट त्यहीँ छ भनौँ न होइन सुन्नु न यो स्वतन्त्रले चाहिँ केही गर्न सक्दैन भन्ने जनमानसमा एक किसिमको थियो नि हजुर पार्टीका मान्छेहरूले भन्थे होइन ए उसको माथि लिङ्क हुँदैन तलब पनि हुँदैन सङ्गठन हुँदैन तर आज आएर यसो हेर्ने हो भने त हर्क साम्पाङले परिवर्तन गरेको देख्छ के गर्न सक्ने रहेछ भन्ने खालको तपाईँ पुष्टि गरिदिनु हो नि फेरि उहाँ स्पष्ट एकदम स्पष्ट पुष्टि गरेँ यो चिज चाहिँ मान्छेको जो सोच राख्नु भएको थियो उहाँ जो जोले तर यो चिज चाहिँ एकदम गलत सोच राख्नु भएको थियो जस्तो लाग्यो तपाईँले किन हुँदैन के चिज हेर्नुहोस् कति स्पष्ट पुष्टि गरिदिनु भयो सारा चिज देखाएर देखाइदिनु भयो नगरको विकास देखाउनु सारा चिज देखाउनु भयो उहाँले सारा चिज जो चिजमा चाहिँ जुनै अभियानमा पनि पछि त हट्नु भएको छैन नि उहाँले जे पनि गर्नुभएको छ विकासकै लागि गर्नुभएको छ नि त सब गरेर पुष्टि देखाउनु भयो नि यो पार्टी के हो के भनेर एकदम देखाउनु भयो नि पार्टीभन्दा मान्छेले हुन्छ चाहिँ फलाना पार्टी यो हुनसक्छ है पार्टीतिर नगरौँ म त अब यति कुरा गर्नु आउँदैन म रोजगार गर्ने मान्छे हो म पार्टीको कुनै होइन पनि एक्चुअली उहाँ अब यहाँ पनि होइन उनी होइन किनभने पछिको लागि यो विकासको लागि हो म हुन् भोलिको दिनमा अलग कुरा तर हुन्छ है यसो चाहिँ भन्नु मिल्दैन है यो एकदम राम्रो उहाँले जनता साथमा भयो भने जे पनि काम हुन्छ है यो चाहिँ मेरो भन्न चाहन्छु जनता साथमा छ होइन जनता साथ त पार्टीलाई पनि दिन त दिएको नै हो हजुर पार्टीले आफ्नो गर्न चाहिँ सकेन उहाँलाई मौका त दिएको हो नि त उहाँहरूलाई है कति वर्ष अब मौका दिएको होइन तर अहिले अहिलेसम्म खोइ त गरेको त्यसो भन्न चाहन्छु म चाहिँ त्यस्तो लाग्यो हजुर अहिले चाहिँ यहाँको त्यो बेला त हामीले त्यो बेला नि त गर्न सकिन्थ्यो होला यस्तो भएदेखि किनभने विकासको लागि गर्नुभएको त उहाँ पनि त पार्टी नै थियो एउटा विकासको लागि गर्नुभएको थियो नि त होइन त्यो होला उहाँले श्रम निकाल्नु भयो यस्तो गर्नुभएको भयो तर अहिले यहाँले आएर चाहिँ यो विकासको आधारमा श्रम निकाल्नु भयो श्रमको गर्ने चाहिँ धेरै कुरामा फाइदा जान जान्छ त हेर्नु साइन्सिक हिसाबले साइन्स हिसाबले जानुहुन्छ भने शारीरिक फाइदा हुन्छ हामी बडी वर्क आइन्छ बिहान बिहान आइन्छ वर्क हुन्छ शरीरलाई फाइदा हुन्छ रोगहरू विभिन्न किसिमको रोगहरू पनि त ठिक हुन्छ नि यसले गर्दा वर्क पनि हुन्छ नि एउटा सबैलाई अनि गर्नु सक्नुपर्छ त खै यो उहाँले देखाउनु भयो त प्रुफ गरेर देखाउनु भयो धेरै धेरै धन्यवाद मेरो धीरेन्द्र लामा तामाङ है तर मेरो पटना नाम चाहिँ धीरेन्द्र लामा छ है कार्यरत कार्यरत म भारतीय गोर्खा सेवाकाल मेरो 13 साल भयो है दुईवटा तानु चाहिँ मेरो एक्चुअली घर भनेको चाहिँ मेरो मूल घर भनौँ न इटारी 17 तर मजौरा भन्छ अहिले म दुवै ठाउँ हाल त्यहीँ बस्छु तर धेरै
यात्रा हुँदैछ भनेपछि हैन अहिले चाहिँ हाम्रो मेसिन द्वारा यहाँ कटिङ भइरहेछ उहाँले चाहिँ घाँस पनि लाँदै हुनुहुन्छ आज यो हो नि त तरिका डबल काम हो लो लगाइदिउँ लगाइदिउँ ल अहिले उहाँबाट गिफ्ट पाएको छु है साथीहरू ल तपाईँको के रामधुनी अरे धरनमा ल्याउनुहुन्छ हो अहिले यहाँ आइराख्दाखेरि यो घाँस पनि लान्छु दही पनि दिइराख्नु भयो के मन आएन है तपाईँलाई होइन यसो हेरेको हिजो अस्तिदेखि नि फ्याँकिराख्नु भएको छ अनि लानुको पर्यो भनेर सोच गरेको थियो अनि दिनुहुन्छ कि दिनुहुन्न भन्ने पनि भयो क्या हजुर हजुर अब के हो नि अब दिनु त पर्यो नि त यो त गाईले खान्छ हो यो त गाईको लागि त ए वन छ नि यो घाँस त लगेर हिजो अस्ति चाहिँ लानु भएन तपाईँले ओहो दही हाम्रो दिदीले यहाँ दही लिँदै हुनुहुन्छ अहिले ज्यान बनाउनु पर्यो नि त सबैलाई धन्यवाद छ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई र धरानमा हामीले चाहिँ नि सुन्दरता फैलाउने होइन धरानलाई सौन्दर्यीकरण गर्ने काम पनि हामीले गरिराखेका छौँ अब यो हाम्रो वृक्षारोपणसँग सम्बन्धितै कुरा हो यो पनि होइन वृक्ष भने चाहिँ ठुलो रुख भन्ने बुझिन्छ सामान्यतः तर बिरुवै हो यो फुलको पनि त्यसले गर्दाखेरि बिरुवा रोपाई वृक्षारोपण अझै चलिरहेकै कुरा यहाँहरूलाई जानकारी छँदैछ हिजो हाम्रो साबुन माया धरानेको लागि ढुङ्गा बोक्न आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु पानी अत्यधिक परेको कारणले गर्दाखेरि त्यस्तो गर्न नसके पनि हामीले थुप्रै काम गऱ्यौँ भिजेर पनि काम थुप्रै गरेर चाहिँ नि त्यत्रो हामीले चाहिँ नि ढुङ्गा सङ्कलन गऱ्यौँ सबैजनालाई हिजो सहभागी बन्नुहुनेहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यसरी प्रत्येक दिन हामीले पसिना बगाइरहेका छौँ काम गरिरहेका छौँ समय निकालेर अरू पनि आउनुपर्छ भन्ने मेरो आह्वान हो अब यो हाम्रो धरान राम्रो धरान मात्रै भनेर हुँदैन कसरी राम्रो धरान के कारणले राम्रो धरान के छ त राम्रो धरानको आधार भन्ने कुराहरू हामीले देखाउनुपर्छ मुखले मात्रै भनेर हुँदैन त्यसो भएको कारणले गर्दाखेरि हामी यहाँनिर आइरहेका छौँ है यहाँ आएर चाहिँ नि हामीले दिनभरि नै खट्ने पनि होइन यसो बिहान बिहान आएर एक दुई घन्टा काम गर्ने गरेका छौँ र यसरी चाहिँ नि हामीले बिहान बनाइरहेको यो के अरे खाल्डाहरूमा चाहिँ यतातिको माटो र मल अलिकति लगाएर सयपत्री फुल रोप्ने काम हामीले चाहिँ नि गरिरहेका छौँ भोलिको दिनमा यसो चाहिँ नि यो फुलिसकेपछि होइन धरान आउँदाखेरि धरानको रूपरङमा अलिकति केही हदसम्म सुन्दरता थपिन्छ निखार आउँछ भन्ने हाम्रो विश्वास हो हामीले त्यही काम गर्ने हो जुन काम हामी विश्वास गर्छौँ होइन विश्वास नगर्ने काम
शंका लाग्ने काम हामी गर्दैनौ र गरेको काममा हामी विश्वास गर्छौ जे गर्छौ हैन त्यो काम हुन्छ भन्ने हाम्रो चाहिँ नि आत्मविश्वासका साथ हामीले चाहिँ नि विभिन्न अभियानहरू सञ्चालन गरिरहेका छौ यसरी तपाईहरुसँग जोडिएर फिजिकल्ली हैन हामीले श्रम गर्न पाउँदाखेरि अत्यन्त खुशी लाग्छ मलाई चाहिँ तपाईहरुलाई कस्तो लाग्छ पनि त अब यो श्रमदानलाई मन नपराउनेहरु पनि थुप्रै छन् कोले मन पराउँदैन भन्दाखेरि चाहिँ अब तिनै मान्छे जो चाहिँ विकास विरोधीहरु छन् हैन विकास नहोस् जस्तो छ त्यस्तै होस् भन्ने खालको अनि कमिसनले पेट पाल्ने मान्छेहरु पनि छन् के कमिसनले पेट पाल्ने मान्छेले चाहिँ अब भ्रष्टाचार अलि ठूलो नेताले ठूलो भ्रष्टाचार गरोस् अनि सिरा सिरामा चाहिँ नि हामीलाई यसो चाहिँ नि 2-4 हजार यसो चाहिँ हैन पकेटमा पाउन पाए हुन्थ्यो भन्ने खालका मान्छेहरुले चाहिँ हाम्रो यो श्रमदानलाई मन पनि पराउँदैन रहेछ है त्यस्तो छ त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरुबाट हामी सावधान पनि रहनु पर्छ र म त्यस्ता मान्छेहरुलाई पनि सुध्रिनको लागि आह्वान गर्न चाहन्छु है देश यदि बनाउने हो भने एकछिन है देश यदि बनाउने हो भने यही हो बाटो यो भन्दा अर्को बाटो छदै छैन छ भने कसरी मलाई देखाइदिदा हुन्छ त्यता म पनि लाग्छु छदै छैन अर्को बाटो छदै छैन ल यति फूल रोप्नको लागि यहाँ ठेकालाई ठेकदारलाई ठेका दिउँ त कति लाग्दो रहेछ हैन त्यो कुरा चाहिँ हामी तपाईले एकछिन एकछिन समय निकालेर गरिरहेका छौ हैन हामीले श्रमदानबाट जे गर्यौ जस्तै हिजो जुन ढोंगा हामीले संकलन गर्यौ नि त्यति ढोंगा संकलन गर्न त ठेका दिएको भए कति लाग्थ्यो कति लाख लाग्थ्यो है केही घण्टा भित्र हामीले गर्यौ त्यो कोका खोलाको पानी ले भने ठेका दिएको भए कति करोड लाग्थ्यो होला 2-3 अर्ब त लाग्थ्यो होला हैन घुस खानु पर्यो खुवाउनु पर्यो एता भन्नु पर्यो उता भन्नु पर्यो हैन कमिसन खान पर्यो है हेर्नु त हामीले कति ठुलठुलो उपलब्धि गरेका छौ हाम्रो संविधानबाट किन हाम्रो साना साना हातहरू हुन् नि हैन त्यो त ठुलठुलो काम गर्छ त्यसले गर्दाखेरि संविधानमा असीमित शक्ति छ है असीमित तपाईको चाहिँ नि शक्तिका साथ हामी अगाडि बढिरहेका छौ यो बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु सबैलाई विरोध नगर्नुस् विकासको लागि काम गर्दा विरोध नगर्नु भ्रम नछर्नु श्रम गर्नु हैन विरोध नगर्नु विकासका लागि सहयोग गर्नु म त्यो भन्न चाहन्छु सबै जनालाई र यसरी हामी चाहिँ नि यो हैन चाहिँ नि डिवाइडरमा फूलहरु रोप्दै छौ हामी विभिन्न देशमा चाहिँ नि फूलै फूल हुन्छ भनेर भन्छौ देख्छौ सुन्छौ कहीं कतै घुमेको पनि छौ हामी घुम्नु पनि पर्दैन फिल्ममा देखिहालिन्छ हैन अनि हाम्रो देशमा चाहिँ किन नभएको त भन्दाखेरि कहिले काम गरेकै छैन हैन यसो अलिकति ठेका लगाएर खाऊ कसरी चाहिँ के रे ढाटेर खाऊ कसरी कमिसन निकाल्नु भन्ने मात्रै धाउने हुन्छ सबैको त्यसले गर्दाखेरि त्यो सम्पूर्ण भ्रष्ट मनोविज्ञानलाई चिरेर हामीले एउटा हैन उद्धार मनोविज्ञान देशभक्ति पूर्ण मनोविज्ञानको चाहिँ सृजना पनि गरिरहेको यहाँहरूलाई जानकारी गराउँछ चा। यो श्रमदान ठगतमा यसो आउने रहेछ झम्बल खेलाउने यसो एकछिन काम होइन यो यो चिज भनेको बृहत्तर तपाईँको चाहिँ परिवर्तन ल्याउने एउटा चाहिँ बृहत् देशव्यापी अन्तर्राष्ट्रिय स्तरमै तपाईँको चाहिँ चिनारी राख्ने एउटा चाहिँ श्रमको अभियान पनि हो हामीले चाहिँ विश्वकृतिमान राखिदिएका छौँ छैनौँ छौँ होइन कुनै नेताले राख्न सक्यो सकेन छ भने आउँदा हुन्छ यहाँ मैले राखेँ भने त्यहाँ दिँदा हुन्छ त्यो विश्वकृतिमान तपाईँ हामीले राखेको होइन श्रम गरेर लो हेर्नु त यस्तो खालको काम यस्तो पो गर्नुपर्छ काम होइन तर भ्रष्टाचार गर्नुमा चाहिँ राखेको रहेछ अस्ति सुन्दै थिएँ सबैभन्दा भ्रष्ट मुलुक नेपाल हो भन्दै थियो त्यसको चाहिँ तर सर्टिफिकेट नआउने र मात्रै हो नत्र नेताहरूको ढोकै पछि झुन्डिरहेको हुन्थ्यो होला त्यो चाहिँ होइन भ्रष्टको सर्टिफिकेट फटाहरू सुर फटाहरू माथि गएका छन् होइन ढुङ्गा बोकौँ भन्छु सुन बोकिन्छ है सुन नबोकौँ ढुङ्गा बोक्नु पाउनु होला त्यसो गर्नु हुँदैन मैले भन्नु खोजेको चाहिँ र त्यो एउटा सन्देश पनि हामीले दिनुपर्छ सम्पूर्ण संविधानमा सहभागी सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु है यो देश कसैले बनाउँछ त श्रमदाताले नै बनाउँछ लेखेर राख्नु ढुङ्गामा ठुलो ढुङ्गामा लेखेर राख्नु यो मेरो भविष्यवाणी भयो है यो देश केही अभियानले बन्छ त त्यो श्रमदान अभियानले नै बन्छ यो धरानमा हामी 2 लाखजना मान्छे छौँ 2 लाखजना यहाँ आएको भए के हुन्थ्यो
Channel company, Jayos.